सुन्नु न त्यो गाडी एक्सिडेन्ट भएको मान्छे चाहिँ अब तल लिनुपर्ने भयो प्रहरी गरेर भए पनि त्यो बिरामीलाई उद्धार गर्नुपर्छ त्यो थुतेर पनि लानु पर्यो किनभने मान्छे बचाउनु पर्यो। दर्शक नमस्कार, तपाईँले भिडियोमा देखिराख्नु भएको छ यतिखेर जुम्लाका हो यस्तै यस्तै काम गर्छ है ज्ञानेन्द्र साईले। त्यही भएर बेला बेला मलाई पनि छ नि दिल खोलेर प्रशंसा गर्न मन लाग्छ के, छाती फुलाउन मन लाग्छ के, नेता बनाए यस्तो हुन मन हो भन्न मन लाग्छ के। तर के भने अर्की फ्याउरी छ फेरि ज्ञानेन्द्र साईले त हावा गफ दिन्छ, त्यो त गफाडी त्यसका कुरा सुन्ने भन्छन्। यस्तै काम गर्ने भएर पातरासिया जनताले बिन्ता भोट माग्न जाँदाखेरि भोट दिन्छौँ हामी ज्ञानेन्द्र साईलाई भोट फर हलोमा भन्ने बित्तिकै उसको पछाडि मेची लागेर चाचा चिच्याएर रेस्क्यु गयो नि त हामी त्यो बच्चा बाबाआमालाई सोध्नुहोस् ज्ञानेन्द्र साई त फोटाखेत मात्रै खिच्न आएको भन्दै थिए। अब भोलि यो पनि भन्न बेर छैन ज्ञानेन्द्र साईले त त्यहाँबाट फोन मात्रै गरिदियो हेलिकप्टर ल्याएर आउने मान्छे त मै हो, मैले लगाएर उपचार औषधि उपचार गरेर ल्याएका भन्ने बेर पनि लाउँदिनँ यो फ्याउरीले। यो फ्याउरी पनि यो कति ज्ञानेन्द्र साईका पछाडि पर्छ हो। त जति ज्ञानेन्द्र साईका पछाडि पर्छस् नि त्यति म तेरा पछाडि पर्छु। र अर्को कुरा याद राख, ज्ञानेन्द्र साई छ नि त्यो जुम्ला पातरासी मात्रै होइन नेपालका 90% ज्ञानेन्द्र साईलाई चाहन्छन्। जससँग इमान्दारिता भन्ने चिज छ र जसले सहीलाई सही र गलतलाई गलत भन्न सक्छ नि जुन व्यक्तिले, त्यो व्यक्तिले ज्ञानेन्द्र साईलाई चाहन्छ। त्यो जुनसुकै पार्टीको होस्, चाहे तेरै पार्टीको तेरै जुम्लाको जनता किन नहोस्, तर जसमा अलिकति सत्यता बोल्ने क्षमता छ नि त्यसले ज्ञानेन्द्र साईलाई चाहन्छ। यो कुरा चाहिँ तेरा भेदनामा घुसा। त्यो हुनाले सहीलाई सही र गलतलाई गलत भन्न सिक र राजनीति चाहिँ राम्रो तरिकाले गर्छ।